मेरो सामाजिक सञ्जालमा आएको प्रश्नमा के छ भने धेरैले यो सरकारले अरूको कुरा सुन्नु पर्दैन, सधैँ सत्तामै मै बस्छु जस्तो लाग्छ, अथवा नागरिकको आँखाबाट हेर्नु पर्दैन, अस्ति हाम्रो काम नदेख्नेलाई चाहिँ मोतियाबन्दी लागेको छ भनेर गाली गर्नुभयो, दुई दिन अगाडि चाहिँ प्रसूति तथा स्त्री रोग हस्पिटलमा गएर चाहिँ मति भ्रष्ट भयो भनेर गाली गर्नुभयो। अरू मुलुकहरूमा हेऱ्यो भने चाहिँ फेरि त्यो ताइवान अथवा स्पेन अथवा ट्युनिसियाका स्वास्थ्य मन्त्री अथवा अफिसियलहरू चाहिँ एउटा नागरिक मर्दाखेरि आँसु बगाउँछन्, पीडा बोध गर्छन् अथवा आम नागरिकप्रति एउटा सहानुभूति देखाउँछन्। तपाईँको समयमा क्वारेन्टिनमा एउटा मान्छेले राम्रो गतिलो खाना नपाएर डक्टरलाई देख्न नगएर अरू रोग लागेको मान्छेहरू मरे, मान्छे मरिसकेपछि बल्ल ऊ कोरोना पोजिटिभ छ भनेर तपाईँको रिपोर्ट आउँछ, तपाईँको पिसिआर सिस्टम त्यति स्लो छ, यो सबै कुरा स्वीकार्ने चाहिँ होइन, तर उही नागरिक त्यो नागरिक समाजलाई चाहिँ उल्टो जवाब दिएर गाली गर्दा मात्रै पुग्छ। के तिनीसँग हातेमालो गर्नुपर्छ, तिनीसँग साझेदारी गरेर अगाडि बढ्नुपर्छ? यो धेरै राम्रो प्रश्न गरिदिनु भयो भूषणजी।